हेलो लेजेन्डी भ्युअर्स, आजको यस भिडियोमा चाहिँ म हजुरहरूको अगाडि एमआईको वाचलाई चाहिँ रिभ्यू गर्दैछु। र साथीहरू, एमआईको वाचलाई चाहिँ हजुरहरूले चाहिँ नेपालमा 1000 रुपिस अराउन्डमा पाउन सक्नुहुनेछ र यसलाई चाहिँ 1000 रुपियाँभित्रै पाइन्छ साथीहरू। 1000 भन्दा माथि चाहिँ हजुरहरूले नतिर्नु होला यस वाचलाई। र यसलाई चाहिँ हेल्थ वाच पनि भनेर चिनिन्छ। र यसमा चाहिँ हामीले एउटा एडिसनल चार्जर पनि दिएको हुन्छ यसकै प्याकभित्र। अनबक्सिङ गर्दाखेरि हजुरहरूले देख्नुभयो होला कतिपय केसमा यसको मैले अनबक्सिङ त गर्न पाइनँ साथीहरू। र यसमा चाहिँ हजुरहरूले चार्जर पनि भेट्न सक्नुहुन्छ र यहाँ तल एमआईको लोगो पनि दिएको छ र 3 वटा लाइट टाइपको दिएको छ। र यो 3 वटा लाइट चाहिँ हाम्रो इन्डिकेसन हार्टबिट चेक गर्दाखेरि चाहिँ त्यसले ग्रिन कलरको लाइन इन्डिकेसन दिने गर्दछ। र हेर्न सक्नुहुन्छ वाइओएचओ लेखेको छ। हजुरहरूले यसैलाई प्ले स्टोरमा गएर वाइओएचओ भनेर हान्नुभयो भने एउटा एप्लिकेसन आउँछ जसले गर्दाखेरि हजुरहरूले चाहिँ यसको फङ्सन चेन्ज गर्न सक्नुहुनेछ, टाइम मिलाउन सक्नुहुनेछ र हजुरहरूले अलार्म फिट गर्न सक्नुहुनेछ र थुप्रै फिचर फङ्सनहरू हजुरहरूले वाइओएचओ स्पोर्ट भन्ने एप्लिकेसनबाट हजुरहरूले यस घडीमा चेन्जेस ल्याउन सक्नुहुनेछ। र हजुरहरूले चाहिँ म लिङ्क दिने छैन डिस्क्रिप्सनमा, हजुरहरूले सिम्पली गएर प्ले स्टोरमा वाइओएचओ स्पोर्ट भनेर यसलाई सर्च गर्न सक्नुहुनेछ यदि हजुरहरूसँग यो घडी छ भने। र हेर्न सक्नुहुन्छ यहाँ फायर जस्तो दिएको छ, यसलाई मलाई थाहा भएन। र ग्रिन कलरको लाइन इन्डिकेसन दिन्छ हार्टबिटमा मात्र। र हजुरहरूले यहाँ एउटा डक्टरको त्यो इयर के भन्ने इयर टाइपको दिएको थियो, त्यहाँ चाहिँ प्रेसर होला सायद त्यसले नाप्ने। र यसको चाहिँ लाइट वेट छ साथीहरू, लाइट वेट छ दिएको छ। र ब्याट्री पनि हेर्न सक्नुहुन्छ। ब्याट्रीको कुरा गर्नुपर्दा साथीहरू, यसको ब्याट्री चाहिँ मिनिमम 3 डे चल्छ साथीहरू यदि हजुरहरूले चाहिँ यस घडीलाई चाहिँ स्विच अफ स्विच अन गर्दै चलाउनुहुन्छ भने। र यदि हजुरहरूले चाहिँ यस एपलाई चाहिँ एप भन्नाएछ सरी यस वाचलाई चाहिँ हजुरहरूले रेगुलरली कन्सटेन्टली चलाउँदै हुनुहुन्छ भने चाहिँ यसलाई चाहिँ हजुरहरूले चाहिँ मिनिमम मेरो एक्सपेक्टेसन अनुसार यसलाई 1 डे जति हजुरहरूको यसको चार्ज कन्ज्युम गर्छ साथीहरू। र हेर्न सक्नुहुन्छ पछाडिपट्टि यसको होल्डर दिएको छ, होल्ड यो घडी होल्ड गर्ने। र यहाँ हेर्न सक्नुहुन्छ यो होल्डरमा चाहिँ एउटा के मैले खराबी देखेँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ लाउन अलिकति गाह्रो हुँदो रहेछ साथीहरू। र अब एउटा हातबाट समातेर अर्को हातमा लगाउँदाखेरि चाहिँ थोरै गाह्रो पर्दो रहेछ यसलाई कस्दाखेरि। र त्यति हो मैले यसमा एकदम डिसएडभान्टेज यसको बेफाइदा भेटेको। र त्यसमा अरू त सबै फङ्सन ठिकै छ साथीहरू। र यसको साथसाथै हजुरहरूले एउटा एडिसनल उस पनि स्क्रिन प्रोटेक्टर पनि किन्नु होला जसले गर्दा हजुरहरूको वाचलाई चाहिँ प्रोटेक्ट गर्नेछ। हजुरहरूले चाहिँ अनलाइनमा भेटिहाल्नुहुन्छ, यो दराजमा पनि चेक गर्न सक्नुहुन्छ यसको स्क्रिन प्रोटेक्टर। यो गर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ यसलाई 300 जतिमा किन्न सक्नुहुन्छ यसको स्क्रिन प्रोटेक्टर। र यो हातमा लाउँदाखेरि चाहिँ ठिक ठिकै लाग्छ मलाई। र यो हेर्न सक्नुहुन्छ यसको फङ्सनहरू म एकचोटि समराइज गर्दैछु। र यसलाई चाहिँ हजुरहरूले बेसरी दाब्न पनि पर्दैन, एउटा स्क्रिन टच त्यो हजुरहरूले देख्न सक्नुहुन्छ एउटा फिङ्गर प्रिन्ट तरिकाले एउटा दिएको छ। यसमा हजुरहरूले सिम्पली टच गर्नु होला, यसमा चाहिँ दबाउनु पर्दैन। र हजुरहरूले चाहिँ यहाँ त्यही हो, माथिको भाग चाहिँ चल्दैन, तलको भाग मात्रै एउटा हामीले अपरेट गर्नुपर्ने हुन्छ। र यहाँ टाइम हेर्न सक्नुहुन्छ, अहिले मैले टाइम चाहिँ यो हो एपबाट करेक्ट गरिसकेको छु। हजुरहरूले पनि यसलाई यसरी नै चलाउनु होला। र यो वाचको कुरा गर्नुपर्दा चाहिँ म यसको रेटिङ चाहिँ 4.5 दिँदैछु साथीहरू। र यो वाच चाहिँ हजुरहरूको कसैलाई अब ठुलो मान्छेलाई गिफ्ट दिँदै हुनुहुन्छ भने चाहिँ इट्स अ पर्फेक्ट गिफ्ट साथीहरू। यसलाई चाहिँ हजुरहरूले चाहिँ गिफ्ट दिन सक्नुहुन्छ जसको हेल्थ चाहिँ अलि राम्रो हुँदैन, उहाँहरूको लागि एकदम राम्रो गिफ्ट हो। र यो घडी हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला। र आजको लागि यति मात्रै, यो भिडियो कस्तो लाग्छ मलाई भन्नु होला। र आजको लागि यति मात्रै, थ्याङ्क्स फर वाचिङ द भिडियो।